माननीय सदस्यहरू, कर्णाली प्रदेश सभाको 8औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। के हो माननीय सदस्य? एकजना माननीय सदस्य बोलौँ। माननीय सभामुख महोदय, आज हामी 8औं अधिवेशनको पहिलो बैठकको शुभारम्भमा उपस्थित छौँ। मलाई लागेको थियो यो स्थितिको निर्माण नहोस् नै भन्ने थियो, तर म दुःखका साथ भन्न चाहन्छु शुभारम्भको बैठक भए पनि केही महत्त्वपूर्ण विषय गम्भीरतापूर्वक ध्यानाकर्षण गराउनु पर्ने नेकपा एमाले संसदीय दलले अनुभूति गर्यो। हामीले सामान्यतया धेरै अगाडि नै बोलाइसक्नुपर्ने यो अधिवेशन थियो। अधिवेशन आह्वान भएको छ, यो सकारात्मक कुरा छ। यद्यपि हामीले बोलिरहेका कुरा, राखिरहेका कुराका आधारबाट विगतको अधिवेशनमा हामीले केही कुरा राख्यौँ, त्यसका बारेमा पनि सत्तासँग जोडिएकाहरूले नकारात्मक प्रभाव पारेको एउटा अवस्था छ। आज पनि शुभारम्भमै केही कुरा राख्दा म दल केमा सचेत छ र म व्यक्तिगत रूपमा केमा सचेत छु भने त्यसका केही नकारात्मक कुराहरू अवश्य नै आउनेछन्। तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु कि हाम्रो तर्फबाट मिलेसम्मका कुरामा सहयोग रहनेछ। त्यसकारणले म माननीय सभामुखज्यूको के ध्यानाकर्षण गराउन चाहन्छु कि आज हामी केही महत्त्वपूर्ण यो सभाको मर्यादाका निम्ति, लोकतन्त्रको मर्यादाका निम्ति केही कुरा शुभारम्भ हुनुभन्दा अगाडि, नियमित प्रक्रियामा जानुभन्दा अगाडि राख्नु र ध्यानाकर्षण गर्नु आफ्नो दायित्व र कर्तव्य ठानेर यो अभ्यासमा हामी सामेल भएका हौँ। हामीलाई पनि कुनै रहर थिएन शुभारम्भमा यो तहको कार्यसूचीमा प्रवेशै नगरिकन आफ्ना कुरा राख्नुपर्ने कुनै कुरा थिएन। कोरोनाको आक्रान्त छ, त्यसमा समयक्रममा हामी छलफल गरौँला। बन्दाबन्दीका नकारात्मक प्रभावहरू परेका छन्, भोकमरीको र बेरोजगारका समस्या छन्, समयक्रममा हामी छलफल गर्छौँ नै। त्यस्तै कोरोनाका नाममा प्रदेशभरि नै अक्सिजन प्लान्टका नाममा व्यापक भ्रष्टाचारका कुरा स्वयं आइरहेको एउटा अवस्था छ। कर्णालीलाई नै कलङ्कित हुने गरी राउटे युवतीमाथि यौन दुराचारका समाचारहरू सार्वजनिक भइरहेका छन्। आर्थिक वर्षको अन्तमा व्यापक रूपले रकमान्तर गरेर भ्रष्टाचारलाई प्रोत्साहन हुने गरी बजेटहरू गइरहेको कुरा, यी महत्त्वपूर्ण विषयहरू छन्। समयक्रममा हामी पनि उठाउँला। तर माननीय सभामुख महोदय, म आज यो कुरा अनुरोध र आग्रह गर्न चाहन्छु, यो जनप्रतिनिधिको थल हो, दलीय व्यवस्था भावनाले यो राजनीतिक थलो पनि हो। स्वाभाविक रूपले राजनीतिक विचार छनौट गर्न सकिन्छ, बदल्न सकिन्छ, त्यसमा मेरो कुनै असहमति छैन। त्यो कुरामा नेकपा एमाले पूर्ण रूपले सहमत छ। तर राजनीतिक अपराध गर्न पाइँदैन। हिजोको भन्दा यो सरकारको बनावट फरक छ, म त्यसलाई जान्दछु। त्यसबाट हामी कुनै उत्तेजित हुनुपर्ने, कुनै भावावेशमा आउनुपर्ने, कुनै आग्रह र पूर्वाग्रहका आधारबाट विचार व्यक्त गर्नुपर्ने कुनै कारण छैन। हामीलाई जनादेशले जहाँ दिएको छ त्यहाँबाट हामीले सकारात्मक भूमिका निर्वाह गर्छौँ नै। राजनीतिक निर्णय लिन पाइन्छ, तर यहाँ राजनीतिक अपराधीहरू समेत सम्मिलित रहेको यो सरकार हो। त्यसको त छँदै थियो, त्यो त छँदै थियो। माननीय सभामुख महोदय, एउटा कुरा म ध्यानाकर्षण गराउन चाहन्छु, त्यो स्थिति विगतमा पनि दोहोरिँदा आफ्नै किसिमको अभ्यास गरिसकेको एउटा प्रदेश हो। अलि छोटोमा मान्य सदस्य। ठिक छ, म त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु। मान्य सदस्यले रोस्टम पनि प्रयोग गर्न सक्नुहुन्छ। आज म जे भूमिका छु त्यो रोस्टमको सम्मानका निम्ति म यहीँबाट कुरा गर्न चाहन्छु। पहिले भन्नुभएको भए एउटा हुन्थ्यो, अब म बिचमा तपाईँले सम्झिनुभयो, त्यसका निम्ति पनि धन्यवाद चाहन्छु। म के कुरा अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, को मान्छे केमा बस्न पाइन्छ वा पाइँदैन, हाम्रो प्रचलित मान्यताहरू छन्। यो राजनीतिक थलो हो, न्यायालयले आफ्नो ठाउँमा निर्णय गर्छ, तर यो राजनीतिक थलो हो। त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु कि अदालतले करार पुष्टि भइसकेका व्यक्तिहरू झण्डा हल्लाउँदै यो सभा समक्ष प्रवेश गरिरहनु भएको छ। हुन सक्छ कुनैका घटनाक्रमहरू बेला बखत मात्रै कटाक्ष हुन्छन्, समयमै कटाक्ष भएको भए एउटा हुन्थ्यो,
पटाक्ष नभएका नामका आधारबाट पटाक्ष भइसकेपछि त्यसका काममा नजरअन्दाज गर्न सकिँदैन। मान्य सभामुख महोदय, म मान्य सभामुख मार्फत म सबैको ध्यान आकर्षण गर्न चाहन्छु यो सभाको मर्यादाका निम्ति, लोकतन्त्रको अभ्यासका निम्ति 3 तहको अदालतले सरकारी कागज कृत्य जालसाजीमा पुष्टि भइसकेको, प्रमाणित भइसकेको, सजाय भोगिसकेको व्यक्ति कुनै पनि तहको सार्वजनिक जिम्मेवारीमा बस्न नपाउने व्यवस्था छ। यो थाहा थियो होला सरकारलाई, छलफल चले नै होला, तर थाहा हुँदाहुँदै पनि कसले के गर्न सक्छ भनेर सरकार जसरी यहाँ उपस्थित भएको छ त्यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको अवस्था छ। त्यसकारणले म विलम्ब नगरिकन के भन्न चाहन्छु, उहाँको के हालत थियो, के अवस्था थियो, के थियो, सञ्चार माध्यमले के भनिरहेको थियो, म धेरै चर्चा गर्न चाहन्न, त्यो सम्बन्धित ठाउँमा चर्चा गर्ने कुरा हो। तर यो जनप्रतिनिधिको संस्था हो, यो नैतिक मूल्य र मान्यताको आधारबाट चलिरहने संस्थाका रूपमा हो। यद्यपि आफ्नो अनुकूल हुँदा एउटा व्याख्या, प्रतिकूल हुने कुरा एउटा भन्ने अर्थमा पनि मानिसहरूले लिन सक्छन्। म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, हाम्रो दल हामी समय अनुकूलको कुरा गर्ने पक्षमा छैनौँ। त्यसकारणले म के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा, त्यो स्थिति कायम रहँदा यो संस्था, यो सभाको, यो संसदको मर्यादामा माथि नै प्रश्न चिन्ह उठ्ने, हामी मान्य सदस्यहरू त्यसमा मुखदर्शक बन्ने कुरा रह्यो भने हामीले बनाएका कानुनको, लोकतन्त्रको मूल्य र मान्यताको संरक्षण कसले गर्न सक्छ सभामुख महोदय? त्यसकारणले म अनुरोध र आग्रह गर्न चाहन्छु। मलाई थाहा थियो सरकार त्यो बाटोमा हिँड्ला भन्ने मैले विश्वास गरेको थिएँ, किनकि यस्तै घटनाको पुनरावृत्ति योभन्दा अगाडि भएको थियो। हाम्रै यसै सभाको एउटा मान्य सदस्य त्यति बेला मन्त्री हुनुहुन्थ्यो, आज पनि उहाँ मान्य सदस्य हुनुहुन्छ। एउटा अभियोग लाग्यो, अभियोग लाग्दैमा त्यो दण्डित हुँदैन, प्रमाणित हुँदैन, तर हठात अहिलेकै सरकारका प्रमुखले बर्खास्त गरेको स्वयं त्यति बेला हामी एउटै पार्टीमा पनि थियौँ, यही संसदभित्र, यही प्रदेश सभाभित्र यो अभ्यास गरिसकेको एउटा अवस्थामा मलाई के विश्वास थियो भने जतिसुकै मित्रता भए पनि तथ्यलाई स्वीकार गरेर सरकार सदनमा आउनुभन्दा अगाडि त्यो बाटोमा हिँड्ने छ, त्यो पथ समाउने छ, मैले त्यही विश्वास गरेको थिएँ। तर मैले देखेँ आज अवस्था त्यस्तो रहेन। त्यसलाई नेकपा एमाले संसदीय दलले मुखदर्शक भएर हेर्ने कुरा पनि रहेन। अरू स्वयं मान्य सभामुखज्यूले स्वयं अरूहरूले कसरी लिनुभएको छ उहाँहरूको कुरा हो। तर म फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, राजनीतिक निर्णय लिन पाइन्छ तर राजनीतिक अपराध गर्न पाइँदैन। राजनीतिक अपराध मात्र होइन, संवैधानिक ठाउँबाट तिनै तहका अदालतले चित्त नबुझाउँदै एउटा अदालतबाट अर्को, माथिल्लो अदालत, माथिल्लो अदालतबाट सर्वोच्च अदालतले समेत गरेको फैसलालाई स्वीकार गरेर सार्वजनिक जीवनमा जिम्मेवारीमा बस्न नपाउने, नैतिक पतन हुने, फौजदारी अभियोगमा प्रमाणित भएको व्यक्ति प्रदेश सरकारको मन्त्री भन्ने कुरा यो शोभनीय हुन्छ र मान्य सभामुखज्यू मेरो विचारमा त्यो हुन्छ जस्तो लाग्दैन। त्यसकारणले नेकपा एमाले संसदीय दलको तर्फबाट म मान्य सभामुखलाई अनुरोध गर्न चाहन्छु कि यो सभाको मर्यादा जोगाउनका निम्ति, लोकतन्त्रमाथि यो आचरण र व्यवहारलाई प्रोत्साहित गर्नका निम्ति जबसम्म यो स्थिति रहिरहन्छ, फेरि पनि कसैले अर्थ नलगाओस् कि नेकपा एमाले अधिवेशन चाहँदैन, सरकारको मनसाय के थियो, कसो थियो, अहिले मैले अनुमान गरेका बारेमा टिप्पणी गर्न चाहन्न। तर म भन्न चाहन्छु, यदि सरकार अधिवेशन चलाउन चाहन्छ, अगाडि बढ्न चाहन्छ भने आफूले हिजो अवलम्बन गरेको नीतिका आधारबाट आज एउटा सार्वजनिक पदमा बस्न नपाउने सजाय पाएको व्यक्तिलाई सरकारमा सामेल भएर जुन सँगै आइरहने परिस्थिति निर्माण गरेको छ, त्यसलाई मेरो तर्फबाट अनुरोध गर्न चाहन्छु, अविलम्ब सुधार गरौं। समय छोटो छ, म जानकार छु, नीति तथा कार्यक्रम आउनुपर्ने छ, बजेट आउनुपर्ने छ, हाम्रा वैधानिक व्यवस्थाहरू कटौती गर्ने गरी आवश्यक दस्तावेजहरू यहाँ पेश भएका छन्, त्यसप्रति हाम्रो सकारात्मक धारणा छ। तर यो स्थितिलाई हेर्दै अगाडि बढ्न सकिँदैन।
त्यसकारणले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यथास्थितिमा यही अवस्थामा बैठकका अघि बाँकी कार्यसूचीमा प्रवेश नगर्न म सभामुखजीको अनुरोध गर्न चाहन्छु। यदि अगाडि बढ्ने कुरा भयो भने हामीले हाम्रो ठाउँबाट उठेर त्यसलाई अगाडि नबढ्नका निम्ति अनुरोध गर्न पर्ने हुन्छ। यिनै कुरा म राख्दै फेरि पनि म भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो स्थितिको अन्त्य सरकार जति छिटो गर्न चाहन्छ हामी हाम्रा तर्फबाट सदन सञ्चालनका निम्ति, बजेट निर्माणका निम्ति हामी रचनात्मक सहयोग गर्न तयार छौँ। त्यो दिशाबाट अगाडि जान तयार छौँ। तर बस्नै नपाउने मान्छे सार्वजनिक जिम्मेवारीमा बसेर आएको हामी टुलुटुली हेर्न सक्दैनौँ। त्यसकारणले माननीय सभामुखलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो विषयको गम्भीरतालाई ध्यानमा राखेर अगाडि काम कारबाही अगाडि बढाउने कुरा नगरियोस्। यही नै हाम्रो अनुरोध छ। धन्यवाद। बसौँ मान्य सदस्य, बसौँ। आसन ग्रहण गरौँ मान्य सदस्य। मान्य सदस्यले उठाउनु भएको कुरा अदालतमा विचाराधीन छ, तत्सम्बन्धी निर्णय हुने नै होला। त्यसपछि गरौँला। माननीय सदस्यले उठाउनु भएको कुरा एउटा गम्भीर प्रश्न हो। आजको बैठक सुचारू गरौँ। माननीय सदस्यहरू आसन ग्रहण गरेर सहयोग गरौँ। आसन ग्रहण गरौँ मान्य सदस्य। बैठक अगाडि बढाउन सहयोग गरौँ मान्य सदस्यहरू। सहयोग गरौँ मान्य सदस्यहरू। बैठक सञ्चालन गर्न सहयोग गरौँ। आसन ग्रहण गरौँ मान्य सदस्यहरू।
आसन ग्रहण गरौँ मान्य सदस्यहरू। मान्य सदस्यहरू, अब यो बैठक आधा घण्टाका लागि स्थगित हुन्छ।